वक्रतुंड महाकाय सूर्यकोटि समप्रभम् निर्विघ्नं कुरु मे देव शुभकार्येषु सर्वदा। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री गणेशाय नमः। शुक्लां बलधरं विष्णु शशिबलं चतुर्भुजं प्रसन्न वदनं ध्यायेत् सर्वविघ्नो प्रशान्तये। नमस्कार, म ज्योतिष दामोदरम कार्यक्रम शुभम भविष्य लिएर नाइस टेलिभिजन को स्टूडियो में उपस्थित भइसकेको छु। हामीले यस कार्यक्रम में आकाशीय पिण्डहरुको अध्ययनलाई ज्योतिषीय गणित को माध्यमबाट चन्द्रमामा पर्ने बाह्र राशि को प्रभाव को यथार्थ चित्रण गर्दै तपाईको भविष्य, तपाईको राशि को भविष्य, शुभ अंक, शुभ रंग, शुभ रत्न, शुभ योग लगायत का ज्योतिष संबंधी विविध जानकारी लिएर उपस्थित होने गर्दछौं। आज बिहीबार बार का देवता देवगुरु बृहस्पतिलाई प्रणाम गर्दै कार्यक्रम को सुरुआत गर्छु आज को पंचांगबाट। आज 2076 साल मंगसिर 12 गते बिहीबार, तदनुसार 28 नोवेम्बर 2019, नेपाल संवत 1140, मंगसिर मास को शुक्ल पक्ष को द्वितीय तिथि सूर्योदय बिहान 6:35 में होने वाले सूर्यास्त साँझ 5:06 में होने। मेष राशि। अष्टम भाव को चंद्रमाले आकस्मिक लाभ प्राप्त हुन सक्ने छ। दबाव र तनाव बढेको महसुस हुन सक्ने योग रहेको छ। मनमा दिगदारी उत्पन्न हुन सक्ने देखिन्छ। आजको शुभ अंक 3 रहेको छ भने शुभ रंग नीलो। वृष राशि। सप्तम भाव को चंद्रमाले व्यवसाय साझेदारी बीचमा राम्रो सम्बन्ध रहन सक्ने छ। प्रेम प्रस्ताव आउन सक्ने योग रहेको छ। मन चंचल हुन सक्ने देखिन्छ। आजको शुभ अंक 2 रहेको छ भने शुभ रंग रातो। मिथुन राशि। छैटम भावको चन्द्रमाले वैदेशिक यात्राको सम्भावना रहेको छ। शत्रुले दुःख दिन सक्ने योग रहेको देखिन्छ। आर्थिक समस्याको सामना गर्नुपर्ने हुन सक्छ। आजको शुभ अंक 2 रहेको छ भने शुभ रंग आकाशे। कर्कट राशि। पंचम भाव को चंद्रमाले विद्या र बुद्धि को विकास हुने छ। प्रयत्न गरे सफलता प्राप्त गर्न सक्नु हुने छ। संतान सुख प्राप्त हुन सक्ने योग रहेको छ। आजको शुभ अंक 1 रहेको छ भने शुभ रंग चाँदी। सिंह राशि। चतुर्थ भाव को चंद्रमाले घर जग्गा को कारोबार में सफलता मिल्न सक्ने छ। परिश्रम गरे दिन फलदायी हुन सक्ने छ। आमाको सहयोग प्राप्त हुन सक्ने योग रहेको छ। आजको शुभ अंक 4 रहेको छ भने शुभ रंग खैरो। कन्या राशि। तृतीय भावको चन्द्रमाले परिश्रमको उचित मूल्यांकन हुन सक्ने छ। पराक्रम वृद्धि हुने योग रहेको देखिन्छ। साथीभाइबाट सहयोग प्राप्त गर्न सक्नु हुने छ। आजको शुभ अंक 7 रहेको छ भने शुभ रंग बैजनी। तुला राशि। द्वितीय भाव को चंद्रमाले कुटुंब को सहयोग प्राप्त हुन सक्ने देखिन्छ। घर में पाहुना को आगमन हुन सक्ने संभावना रहेको छ। धन को सही सदुपयोग हुन सक्ने योग रहेको छ। आज को शुभ अंक 5 रहेको छ भने शुभ रंग हरियो। वृश्चिक राशि। प्रथम भाव को चंद्रमाले आत्मसंतुष्टि हुने योग रहेको छ। मन में उत्साह उत्पन्न हुन सक्ने देखिन्छ। प्रेम प्रस्ताव आउन सक्ने योग रहेको छ। आजको शुभ अंक 8 रहेको छ भने शुभ रंग सेतो। धनु राशि।
द्वादश भावको चन्द्रमाले विदेशी व्यक्तिबाट सहयोग प्राप्त हुन सक्ने छ। खर्चमा वृद्धि हुने योग रहेको छ। धैर्यतामा कमी आउन सक्ने देखिन्छ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग खैरो। मकर राशि। एकादश भावको चन्द्रमाले रोकिएको धन हात पर्न सक्ने छ। शुभ कार्यको चर्चा चल्ने योग रहेको छ। प्रेम प्रस्ताव आउन सक्ने योग रहेको देखिन्छ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग हल्का पहेँलो। कुम्भ राशि। दशम भावको चन्द्रमाले परिश्रम गरे फाइदा मिल्न सक्ने छ। नयाँ कामको प्राप्ति हुने योग रहेको देखिन्छ। पिताको सहयोग प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग गुलाबी। र अन्तमा मीन राशि। नवम भावको चन्द्रमाले भाग्यले दिनभरि साथ दिनेछ। धार्मिक यात्राको योग रहेको देखिन्छ। रोकिएका कामहरू पुरा हुन सक्ने सम्भावना रहेका छन्। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग हल्का निलो। शुभ कर्म गर्नाले शुभ फल र अशुभ कर्म गर्नाले अशुभ फलको प्राप्ति हुन्छ भन्ने हाम्रो धार्मिक मान्यता रहिआएको छ। हाम्रा वेद पुराण उपनिषद लगायतका विभिन्न हिन्दू धार्मिक ग्रन्थहरूले शुभ कर्म गरी शुभ फल र अशुभ कर्म गरी अशुभ फलै प्राप्त हुन्छ भन्ने कुराको सार संक्षेपमा वर्णन भएको पाइन्छ। यसै हुनाले हाम्रा सम्पूर्ण नाइस टेलिभिजनका दर्शकहरूलाई शुभ कर्म गरी शुभ फल प्राप्त गर्नुहोला, अशुभ कर्महरूलाई त्याग गर्नुहोला भन्ने कामना गर्दछु। हाम्रो यस कार्यक्रमलाई टेलिभिजन लगायत संसारभरिका दर्शकहरूले युट्युबबाट देख्न र हेर्न सक्नुहुनेछ। त्यसका लागि नाइस टेलिभिजनका दर्शकहरूलाई नाइस टिभी एचडी सब्सक्राइब गर्नुहोला। साथै हाम्रो यस कार्यक्रमहरू तपाईँले फुर्सदमा युट्युबमा शुभम भविष्य खोजेर पनि देख्न र हेर्न सक्नुहुनेछ। हाम्रो यो कार्यक्रम यहाँहरूको फुर्सदको समयमा naissamachar.com गएर पनि देख्न र हेर्न सक्नुहुनेछ। साथै हाम्रो यस कार्यक्रमप्रति कुनै सुझाव प्रतिक्रिया भए यहाँहरूले अमूल्य सुझाव र प्रतिक्रिया जाहेर गर्न सक्नुहुनेछ। यहाँहरूको अमूल्य सुझाव र प्रतिक्रिया अनुसार हाम्रो यस कार्यक्रमलाई अझ आकर्षक अझ परिमार्जन गर्ने कोसिस गर्दछु। यिनै विविध जानकारीका साथ कार्यक्रम शुभम भविष्यबाट म लगायत मेरा सम्पूर्ण प्राविधिक मित्रहरूलाई भोलि यसै समयमा उपस्थित हुने वाचासहित बिदा दिनुहोला। यहाँहरूको आजको दिन शुभ बितोस्, सुखद बितोस्। हेर्दै रहनुहोला नाइस टेलिभिजन।